अब गाउने स्टाइल हेर्नुहोस्, मुखमा हेर्नुहोस् उहाँले गाउँदाखेरि। मुना दिदीको हेर्नुहोस् है, अब हेर्नुहोस् है मुखमा हेर्नुहोस् है, उहाँ चल्ने चन्मटाउने छैन गाउँदाखेरि स्टेजमा, उहाँको आफ्नै छ। यति नै सकेर जानुहुन्छ यार, दिदीको शब्द आफ्नै छ, मुखै तितो बनायो तितो करेलोले यार, तितो करेलोले मुख न तितो नबनायो के काँक्राले हुन्छ यार, यार। अब अर्को चाहिँ नि हाम्रो एकजना गायक हुनुहुन्छ, उहाँले गाउँदाखेरि आफ्नो स्टाइल चाहिँ हेमन्त शर्मा दाई हेर्नुहोस् है, उहाँको मुख हेर्नुहोस् गाउँदाखेरि। हेलो भिनाजु, हेलो हेलो, यहाँ प्रणी दाई हेर्नुहोस् है, हाम्रो हेमन्त दाईले गाउँदाखेरि मुख हेर्नुहोस् यहाँ, उहाँको त फेरि जतिखेर यत्रो बडा मुख, मुना दिदीको यत्रो, उहाँको यत्रो बडा हेर्नुहोस् है। थापो न थापो हातीमा मायाको चिरो मायालु जलाउडेर अमिरो चाले रुमाला, उहाँको फेरि गाउँदाखेरि कहिले पनि चाप आउँदैन, अति मैले सुने अनुसार कानुन गाइरहँदाखेरि एउटा फिल्म नै छिरेको छु मात्रै, मसम्मको स्टाइल छ यार यो, म सक्दिनँ क्या कुरा नगर्नु छेउ चाहिँ, यो मैले गाई गाइकाको अलिकति कुरा गरेँ। अब म यतिखेर चाहिँ स्कुलको प्रोग्राममा आइरहेको छु, त्यस कारणले गर्दा मलाई स्कुलमा घटेको एउटा झ्याम्मै एउटा स्कुलमा घटेको घटना सुनाउन मन लाग्यो, हुन्छ? तपाईँहरू अहिलेसम्म हुन्छ र हाहारो गर्नु गरिरहेको छ, जसको टाउको माथि हुन्छ त्यसलाई ल्याएर म यहाँ 5 मिनट बोल्नु लाउँछु, जसको टाउको माथि हुन्छ ल, अगाडिको मान्छेहरू सबै मान्छेहरू यस्तो गरेर हेर्नुहोस् त, अगाडि आएर स्कुल लेभलमा पढ्दाखेरि गाउनै सकिँदैन, बोल्नै सकिँदैन, एउटा दामी घटना छ सुनाउँछु है, म अहिले यतिको बोल्ने भएको, पहिला पहिला स्कुलमा हुँदाखेरि म चाहिँ नि बोल्नै नसक्ने, अगाडि गएर बोल्ने भनेपछि थर कामेर आउने हेर्नुहोस् है, एउटा घटना के पऱ्यो भन्दाखेरि म अगाडि गएर बोल्न गएको रोएर फर्केर आएको, एउटा दामी घटना त सुनाउँछु है त, मलाई कसले साथ दिनुहुन्छ, म्यामले दिनुहोस् हजुरले अलिकति साथ दिनुहोस् न भाइ, हाम्रो म्यामको नामै बिर्सेँ मैले, के नाम थियो म्याम, शारदा म्याडम, सक्यो अहिले त हाल्नु न म्याडमको फेरि अहिले 1 पिसतिर जानुभएको छ, पहिला साह्रै थियो ठिकै छ, यो मैले रियल घटना सुनाउँदैछु, तपाईँहरू जस्तै स्कुलमा 7 कक्षा पढ्दाखेरि शारदा म्याडमले चाहिँ मलाई पढाउनुहुन्थ्यो, यस्तै प्रोग्राम गर्नुहुन्थ्यो, उहाँले नै एनाउन्स गर्नुहुन्थ्यो, त्यसपछि म चाहिँ अहिलेसम्म स्टेजमा गएको थिएँ तपाईँहरूको घटना हेर्नुहोस्, त्यसपछि म्याडमले चाहिँ बोलाउनु भयो, कसले कसले मेरो नाम दिएछ अगाडि गएर पछिले मरिसमान श्रेष्ठले पनि बोल्ने भनेर, त्यसपछि उहाँले भन्नुभयो अब स्टेजमा आउँदै हुनुहुन्छ मरिसमान श्रेष्ठ, कृपया जोरदार ताली, मैले भने होइन म्याडमले भन्नुभएको छ, अनि हेर्नुहोस् म अहिलेसम्म स्टेजमै गएको थिइनँ, म किन जाने स्टेजमा, म जाँदै जान्न, म लुकेर बसिरहेको छु, साथीहरूले तेरो नाम आइसक्यो जान भनेर धकाल्दैछ, म्याडमले हेर्दै हुनुहुन्छ, ए मरिसमान कहाँ गयो कहाँ गयो, अलि यता भन्नु न म्याडम, मरिसमान कहाँ गयो भन्दै हुनुहुन्छ, त्यसपछि म यता आउँदैछु, मेरो हालत हेर्नु स्टेजमा जाँदाखेरि, यो रियल घटना है, तपाईँहरूको नि यस्तो हुनसक्छ, गाउँको बेला छ, गाउँमा काम हुन्छ, महिनामा एकपल्ट भए पनि आएर मेरो बाबु नानीले कस्तो पढेखाइ सर भनेर यसो क्लासतिर चेक गर्नुहोस्, अनि मात्रै तपाईँको बाबु नानीले कुनै दिन प्रगति गर्नेछ हो,
होइन भनेदेखि तपाईँहरूले पालिदिनु भने स्कुल गाकी छ क्यारे छोरी छोरो स्कुल गाकी छ क्यारे भनेर छोडिदिनु भयो भने म एउटा कविता सुनाउँछु त्यस्तै हुन्छ है त। मलाई त सन्चै छ तपाईँहरूलाई कस्तो छ, मलाई त सन्चै छ तपाईँहरूलाई कस्तो छ। एकपल्ट बुवामा तपाईँको नानी बाबुको स्कुल कलेजमा फोन गरेर सोध्नुहोस् त, तपाईँको नानी बाबुको स्कुल कलेज खाली चौरतिर सरे जस्तो छ। यसोभन्दा भन्नु होला होइन पछि हाम्रो नानी बाबुको स्कुल कलेज कहाँबाट खाडी चौरतिर सर्छ, म भन्छु सरेको छ। म भन्छु तपाईँको नानी बाबुको स्कुल कलेज खाडी चौरतिर सरेको छ, होइन भने हरेक दिन हरेक दिउँसो तपाईँको नानी बाबु बाइकमा जोडी जोडी बनेर सर आउनुहोस् न यता। मलाई यो बाइकमा जोडी जोडी बन्ने भनेपछि साइन्समा हामीले पढाएको छौँ एउटा पिण्डले अर्को पिण्डलाई च्याप्प समात्ने हो, तर त्योभन्दा बढ्दा हुन्छ। उता फर्किनुहोस् त, अलि यता आउनुहोस्। बाइकमा बस्नेहरूको केस के हुन्छ नि, यहाँबाट हिँडेर हेर्नु चाहिँ त्यहाँको सरेपछि यताबाट केटीको आमाले यताबाट केटाको बाउले तान्दा पनि छुटिँदैन। त्यो साइन्सको रुल्सलाई पुरै कडक गरिदिएर चाहिँ नै त्यति धेरै बेसकान समाते हुन्छ। हस् थ्याङ्क यू भेरी मच, तर मलाई खासै फिलिङ चाहन। हेर्नुहोस् म भन्छु सरेको छ, खाडी चौरतिर सडेको छ, होइन भने तपाईँको बाबु नानीको तपाईँको बाबु नानी हरेक दिन हरेक दिउँसो स्कुल कलेज छोडेर बाइकमा चढेर जोडी जोडी बनेर खाडी चौरतिर जाँदा रहेछन्। तपाईँको नानी बाबु हरेक दिन स्कुल कलेज छोडेर खाडी तौरतिर जाँदा रहेछन्। राम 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 मेरो आँखाले देखेको, मेरो आँखाले देखेको तपाईँको नानी बाबु त सल्लाहको फेकमा बसेर एक्लै अर्कालाई चुप्प खाँदा रहेछन्। यसोभन्दा भन्नु होला ओए पछि कहिले हाम्रो नानी बाबुले त्यस्तो नचाहिँदो काम गरेको कहाँबाट देखिस्, त्यो चाहिँ बङ्गला ढाकी भन्नु होला। हेर्नुहोस् यो कथा मैले मेरो लागि होइन तपाईँहरूकै लागि लेखेको, यो कथा मैले मेरो लागि होइन तपाईँहरूकै लागि लेखेको। म पनि त हरेक दिन खाडी चोल जान्छु नि गर्लफ्रेन्ड लिएर गएर, त्यही होइन देखेको। यो एउटा सानो मैले के भन्न मात्रै खोजेँ भने तपाईँहरूले आफ्नो बाबु नानीको निगरानीमा राख्नुहोस्, त्यस कारणले गर्दा ओके हामी फेरि काठमाडौँ पनि पुग्नु छ। रेशम दाई भन्नुहुन्छ अब ठिकै छ एकदम रमाइलो भयो, अब यति मेरो रोक्नुहोस् भन्नुभएको छ केही छैन। र फेरि पनि मैले 15 वार्षिक अभिभावक सम्मेलन तथा पूर्व मिलन विद्यार्थी मिलन तथा शुभकामना यो आदान प्रदान कार्यक्रममा चाहिँ हामीलाई चाहिँ काठमाडौँदेखि हाम्रो दाइले ल्याइदिनु उहाँको लागि अत्यन्तै विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले हामी यस्तो पानीको बाबु पनि तपाईँहरूले हामीलाई माया गरेर